नमस्कार सबैलाई स्वागत छ सजिलो कन्सेप्टमा म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरूले रिस्क एन्ड रिटर्न अन्तर्गत 2072 सालमा सोधिएको क्वेसन सल्भ गर्न गइरहेका छौँ र क्वेसन यस प्रकार दिएको छ, तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ। स्टक ए र स्टक बी दिएको छ र यसको केही इन्फर्मेसन हामीहरूलाई टेबलको फर्ममा समराइज रूपमा दिएको छ। स्टेट अफ इकोनोमी, प्रोबेबिलिटी, स्टक ए र स्टक बी को रिटर्न दिएको छ। स्टेट अफ इकोनोमी हामीलाई तीन खालको स्टेट अफ इकोनोमी दिएको छ, 1, 2 र 3 र यसको प्रोबेबिलिटी भनेको 0.4, 0.3 र 0.3 दिएको छ र त्यस्तै गरेर स्टक ए को रिटर्न भनेको हामीहरूको 10%, यो डेसिमल लेखे पनि हामीलाई पर्सेन्टेजमा क्याल्कुलेट गर्नुपर्ने हुन्छ, 15% र यो 20% दिएको छ। त्यसै गरी स्टक बी को रिटर्न भनेको नेगेटिभमा 10%, यो 20% र यो 30% दिएको छ। भनेदेखि अब हामीहरूले क्याल्कुलेट गर्नुपर्ने छ स्टक ए र स्टक बी को एक्सपेक्टेड रिटर्न कति हुन्छ, र त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन कति हुन्छ, यो क्याल्कुलेट गर्नुपर्ने छ स्टक ए र स्टक बी को लागि। त्यस्तै गरेर स्टक ए र स्टक बीबाट हामीले के बनाउन खोजिरहेका छौँ, पोर्टफोलियो बनाउन खोजिरहेको छौँ, जसमा चाहिँ स्टक एमा 70% र रिमेनिङ 30% स्टक बीबाट लिएर चाहिँ हामीले एउटा पोर्टफोलियो क्रिएट गर्न गइरहेका छौँ र पोर्टफोलियो क्रिएट भइसकेपछि हामीहरूले पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्नेछ र लास्टमा हामीहरूले स्टक बी, स्टक ए, स्टक बी अथवा पोर्टफोलियो कुन चुज गर्दाखेरि हामीहरूलाई सबैभन्दा बढी रिटर्न आउँछ अथवा रिस्क कम, कम्प्यारेटिभली रिस्क कम भएको प्रोजेक्ट कुन हो, सबैभन्दा बढी सुइटेबल प्रोजेक्ट कुन हुन्छ, कुन स्टकमा लगानी गर्दाखेरि हामीलाई फाइदा हुन्छ, ए, बी अथवा पोर्टफोलियो, यसको हामीले एन्सर दिनुपर्ने छ विथ भ्यालिड रिजन। त्यसपछि एक्सपेक्टेड रिटर्न निकालौँ स्टक ए र स्टक बी को सुरुमा सोधेको क्वेसनबाट र एक्सपेक्टेड रिटर्न निकाल्दाखेरि हामीलाई एउटा टेबल बनाऊ, टेबल बनाएर गर्दाखेरि हामीलाई सजिलो हुन्छ। टेबल बनाउँदाखेरि सुरुमा स्टेट अफ इकोनोमीको लागि स्टेट लेखेँ मैले, त्यस्तै गरेर प्रोबेबिलिटी स्टक ए कति छ, स्टक बी कति छ र स्टक रिटर्न अफ एलाई प्रोबेबिलिटीले मल्टिप्लाई गरेर एन्सरलाई यहाँ राख्यौँ, त्यस्तै गरेर रिटर्न बीलाई प्रोबेबिलिटीले मल्टिप्लाई गरेर एन्सर हामीले यहाँ लेख्छौँ है त। 6वटा कोठा भएको टेबल बनाउनु पर्ने छ र सुरुमा स्टेट अफ इकोनोमी, सुरुको 1 नम्बरमा के छ त, 1 नम्बरमा हाम्रो प्रोबेबिलिटी छ 0.4, रिटर्न ए 10% र रिटर्न बी नेगेटिभ 10%। यहाँसम्म त क्वेसनले हामीलाई दिएकै छ। अब के गर्नु पर्यो, आरए इन्टु प्रोबेबिलिटी गर्नु पर्यो। आरए इन्टु प्रोबेबिलिटी गर्दाखेरि हाम्रो कति एन्सर आउँछ, 4 आउँछ। आरबी इन्टु प्रोबेबिलिटी गर्दाखेरि हाम्रो एन्सर आउँछ नेगेटिभमा 4। त्यस्तै गरेर 2 र 3 को पनि गर्नु पर्यो। 2 मा हामीहरूको प्रोबेबिलिटी छ 3 र आरए 15% र आरबी 20% दिएको छ। के गर्ने हामीहरूले आरए इन्टु प्रोबेबिलिटी गरौँ, यो गर्दाखेरि 4.5 आउँछ र आरबी इन्टु पी गर्दाखेरि हाम्रो 6 आउँछ। त्यस्तै गरेर 3 मा पनि जाउँ, 3 मा हाम्रो प्रोबेबिलिटी छ 3, 0.3, त्यस्तै गरेर आरए 20% र आरबी 30% छ। यसलाई प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्दाखेरि 6 र 9 आउँछ, तपाईले देखिसक्नुभयो। यसपछि अब के गर्छौँ हामीहरूले यो तीनटालाई जोडिदिन्छौँ र यो तीनटालाई जोडिदिन्छौँ, जोडौँ। जोडिसकेपछि आएको एन्सरलाई लेख्छौँ हामीहरूले ई ब्र्याकेट आरए लेख्छौँ। यो भनेको के हो, एक्सपेक्टेड रिटर्न अफ ए भन्ने बुझिन्छ। सर्टकटमा हामीले एक्सपेक्टेड रिटर्न अफ एलाई के लेख्छौँ, ई आरए इक्वल टु 14% आयो र एक्सपेक्टेड रिटर्न अफ बी बराबर कति आयो हामीहरूको 11% आयो। एक्सपेक्टेड रिटर्न अफ ए, एक्सपेक्टेड रिटर्न अफ बी लेख्दाखेरि हामीले ई ब्र्याकेट आरए आरबी यसरी लेख्नुपर्ने हुन्छ, जसले चाहिँ के इन्डिकेट गर्छ एक्सपेक्टेड रिटर्न अफ ए। यसलाई ल्याङ्ग्वेजमा पनि लेखिदिउँ, फर द प्रोजेक्ट ए द एक्सपेक्टेड रिटर्न अफ स्टक ए बराबर ई आरए इक्वल टु 14.5%। त्यस्तै गरेर बी को लागि पनि फर द प्रोजेक्ट बी एक्सपेक्टेड रिटर्न अन प्रोजेक्ट बी बराबर इआरबी इक्वल टु 11%। त्यसपछि हामीहरूले एक्सपेक्टेड रिटर्न अफ ए र बी निकाल्यौँ, जुन छ 14.5% र 11%। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ र स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हामीहरूलाई यस्तो खालको टेबल बनाउनु पर्ने हुन्छ, प्रोबेबिलिटी रिटर्न अफ ए माइनस एक्सपेक्टेड रिटर्न अफ ए को स्क्वायर इन्टु प्रोबेबिलिटी रिटर्न अफ बी र रिटर्न अफ बी माइनस एक्सपेक्टेड रिटर्न को स्क्वायर माइनस पी गर्न सक्छौँ। त्यो सुरुको वर्षको हेरौँ, सुरुको वर्षको प्रोबेबिलिटी हाम्रो कति थियो, स्टेट 1 को इकोनोमीको प्रोबेबिलिटी हाम्रो 0.4 थियो, रिटर्न अफ ए क्वेसनले दिएको छ 10%। अब के गर्छौँ भन्दाखेरि 10 माइनस एक्सपेक्टेड रिटर्न हाम्रो कति आएको छ, 14 आएको छ नि, त्यो घटाउँछौँ, 14 घटाउँछौँ, त्यसको स्क्वायर गर्छौँ अनि इन्टु के गर्छौँ, प्रोबेबिलिटीले के गरिदिन्छौँ, मल्टिप्लाई गरिदिन्छौँ, त्यो गर्दाखेरि हाम्रो आउँछ 8.1। त्यस्तै गरेर रिटर्न अफ बी बराबर हामीलाई -10 दिएकै छ। अब के गर्छौँ, -10 और एक्सपेक्टेड रिटर्न हाम्रो कति छ 11 छ भने 11 लाई घटाउँछौँ, -10 क्वेसनले दिएको छ र माइनस फर्मुलाको माइनस अनि 11 गर्छौँ, किन एक्सपेक्टेड रिटर्न अफ बी बराबर 11 छ, त्यसको स्क्वायर गर्छौँ इन्टु 0.4 गर्छौँ, किन 0.4 भनेको प्रोबेबिलिटीको भ्यालु हो, गर्दाखेरि हाम्रो आउँछ 176.4 आउँछ। त्यस्तै गरेर सेकेन्ड इकोनोमीको कुरा पनि गरौँ, सेकेन्ड इकोनोमीमा हाम्रो 0.3 छ र एक्सपेक्टेड रिटर्न हामीलाई 15% र 20% क्वेसनले दिएकै छ। अब के गर्छौँ, 15 माइनस एक्सपेक्टेड रिटर्न अफ ए भनेको 14.5 गर्छौँ, 15 माइनस 14.5 को स्क्वायर इन्टु 0.3 गर्छौँ, गर्दाखेरि 0.075 आउँछ। त्यस्तै गरेर 20 को पनि गरौँ, 20 माइनस 11 के हो, एक्सपेक्टेड रिटर्न अघि भर्खर निकालेको, स्क्वायर इन्टु 0.3 गर्दाखेरि 24.3 आउँछ।
त्यस्तै गरेर स्टेट अफ इकोनोमी 3 को पनि राखौँ भ्यालु, जसको भ्यालु छ 0.3 र एक्सपेक्टेड रिटर्न अफ ए 20 र बी 30 क्वेसनले दिएकै छ। अब फर्मुलामा राखिदिउँ 20 माइनस 14.5 एक्सपेक्टेड रिटर्नको भ्यालु स्क्वायर इन्टु 0.3 गर्दाखेरि 9.075 आउँछ र यहाँ बी को लागि 30 माइनस 11 के हो एक्सपेक्टेड रिटर्न हो, यसको स्क्वायर गर्छौँ इन्टु प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिन्छौँ जुन छ 0.3 गर्दाखेरि 108.3 आउँछ र यो तीनटा भ्यालुलाई जोड्दिउँ, यो तीनटा भ्यालुलाई जोड्दिउँ है त। जोड्दाखेरि आउँछ, यसलाई भन्छौँ हामीले भेरिएन्स अफ ए। भेरिएन्स आयो हामीहरूको स्टोक ए को भेरिएन्स हाम्रो आउँछ 17.25, त्यसै गरेर यो तीनटा जोड्दाखेरि 17.25 आउँछ, त्यो भनेको भेरिएन्स हो। त्यस्तै गरेर स्टोक बी को लागि भेरिएन्स आउँछ हाम्रो 309 आउँछ र हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसन भनेको के हो। स्ट्यान्डर्ड डेभिएसन कसरी आउँछ, हामीले भेरिएसनलाई स्क्वायर रुट गरिदिउँ भनेपछि के आउँछ हामीहरूको स्ट्यान्डर्ड डेभिएसन आउँछ। त्यसो यो भ्यालुलाई के गरिदिउँ हामीहरूले स्क्वायर रुट गरिदिउँ, स्क्वायर रुट गर्ने बित्तिकै हाम्रो के आउँछ स्टोक ए र स्टोक बी स्ट्यान्डर्ड डेभिएसन आउँछ। सुरुमा मैले गरेँ प्रोजेक्ट ए को लागि, प्रोजेक्ट ए स्ट्यान्डर्ड डेभिएसन सिग्मा ए लेख्छौँ, स्ट्यान्डर्ड डेभिएसन हामीले के लेख्छौँ सिग्मा ए लेख्छौँ र स्क्वायर रुटभित्र हामीले के गर्यौँ भेरिएन्स आरए गर्दाखेरि हाम्रो के आउँछ, आरए गर्दाखेरि के आउँछ हामीहरूको स्ट्यान्डर्ड डेभिएसन आउँछ रुट ओभर 17.25 गर्दाखेरि 4.15 हाम्रो के आयो स्ट्यान्डर्ड डेभिएसन अफ ए आयो। त्यसै गरेर बी को लागि पनि निकालौँ, फोर प्रोजेक्ट बी सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन साइन हो, सिग्मा बी लेख्नुपर्छ र इक्वल टु भेरिएन्स आरबी गऱ्यौँ हामीहरूले र रुट ओभर 309 गर्दाखेरि कति आयो 17.58 आउँछ जुन चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ बी हो। त्यसो भएपछि हामीहरूले के थाहा पायौँ भन्दाखेरि स्टोक ए को स्ट्यान्डर्ड डेभिएसन 4.5 हो र स्ट्यान्डर्ड प्रोजेक्ट बी को स्ट्यान्डर्ड डेभिएसन 17.58 हो। स्ट्यान्डर्ड डेभिएसनले यो केसमा के रिप्रेजेन्ट गरिरहेको छ भन्दाखेरि कति धेरै रिस्क छ त भन्ने कुरा गरिरहेको छ, कति फ्लक्चुएट हुन्छ भन्ने कुरा मेजर गरिरहेको छ। यहाँसम्म भयो हामीहरूको। अब हामीहरूले एक्सपेक्टेड रिटर्न अफ ए निकाल्यौँ जुन छ 14.5, एक्सपेक्टेड रिटर्न अफ बी 11 छ, त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन अफ ए 14.5 छ, स्ट्यान्डर्ड डेभिएसन अफ बी 17.58 छ। त्यसो भएपछि अगाडि बढौँ। अब पोर्टफोलियो कुरा गरेको थियो सेकेन्डमा हामीहरूलाई, इफ यु फर्म द पोर्टफोलियो अफ स्टोक ए एन्ड स्टोक बी, जहाँ चाहिँ स्टोक ए 70% छ र रिमेनिङ बीमा हुन्छ भन्छ स्टोक ए 70% प्लस स्टोक बी रिमेनिङ भनेको 30% हो। यो मिलाएर एउटा हामीले के गरिरहेछौँ पोर्टफोलियो क्रिएट गरिरहेछौँ, अब यो पोर्टफोलियोको के निकाल्नु पर्ने छ एक्सपेक्टेड रिटर्न निकाल्नु पर्ने छ, त्यस्तै गरेर के निकाल्नु पर्ने छ स्ट्यान्डर्ड डेभिएसन पनि निकाल्नु पर्ने छ। सुरुमा यो कुरा लेखिदिउँ, वेट अफ स्टोक ए बराबर 70% भनेको 0.7 हुन्छ, त्यस्तै रिमेनिङ बी भनेको अब 1 माइनस 0.7 गर्दाखेरि कति आउँछ 0.3 आउँछ, त्यही लेखेको मैले सामान्य अर्थमा बुझ्दाखेरि। र अब यसको हामीले एक्सपेक्टेड रिटर्न निकालौँ। एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो बराबर हामीलाई थाहा छ रिटर्न अफ पोर्टफोलियो बराबर रिटर्न अफ ए इन्टु वेट अफ ए प्लस रिटर्न अफ बी इन्टु वेट अफ बी। यो सम्झिनुहोस् होइन, रिटर्न अफ पोर्टफोलियो बराबर के हुन्छ रिटर्न अफ ए इन्टु वेट अफ ए प्लस रिटर्न अफ बी इन्टु वेट अफ बी। तीनटा भएको भए के गर्थ्यौँ रिटर्न अफ सी इन्टु वेट अफ सी गर्दै यस्तो थप्दै जान्थ्यौँ हामीले। यसको समलाई नै के भन्छ हामीले एक्सपेक्टेड रिटर्न भन्छौँ पोर्टफोलियोको। त्यसपछि हामीलाई थाहा छ रिटर्न अफ ए बराबर कति आएको थियो अथवा एक्सपेक्टेड रिटर्न कति आएको थियो 14.5 आएको थियो र वेट कति छ 0.7 छ। त्यस्तै गरेर रिटर्न अफ बी 11% आएको छ अघि भर्खर हामीले निकाल्यौँ एमा र वेट कति छ 0.3 कति छ 0.3। त्यसमा मल्टिप्लिकेसन गर्थ्यौँ, मल्टिप्लिकेसन गर्दाखेरि सुरुको पार्ट हुन्छ 10.15 र सेकेन्ड पार्ट हुन्छ 3.3 गर्दाखेरि हाम्रो एन्सर आउँछ 13.45। त्यसो भएपछि एक्सपेक्टेड रिटर्न अफ द पोर्टफोलियो बराबर हाम्रो एन्सर आउँछ 13.45 आउँछ। त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन पनि निकालौँ। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हाम्रो फर्मुला थाहा छ डब्लुए इन्टु सिग्मा ए को स्क्वायर प्लस डब्लुबी इन्टु सिग्मा बी को स्क्वायर प्लस 2 सिग्मा एबी इन्टु डब्लुए इन्टु डब्लुबी। डब्लुए हामीलाई थाहा छ 0.7, सिग्मा ए पनि हामीले निकालिसकेका छौँ, डब्लुबी पनि थाहा छ, सिग्मा बी पनि थाहा छ, 2 क्वेसनको 2 भइहाल्यो। सिग्मा एबी निकाल्नु पर्ने छ, सिग्मा एबी हामीले निकाल्न सकेका छैनौँ, अहिलेसम्म क्वेसनले पनि दिएको छैन, यो क्यालकुलेट गर्नुपर्ने भयो। डब्लुए र डब्लुबी दिएको छ र सिग्मा एबीलाई हामीले के भन्छौँ सिग्मा एलाई भन्छौँ कोभेरिएन्स, के भन्छौँ कोभेरिएन्स। त्यसो कोभेरिएन्स निकालौँ र सिग्मा एबी बराबर कोभेरिएन्स अफ रिटर्न स्टोक ए एन्ड स्टोक बी भन्छौँ। अब यसको फर्मुला रहेको छ सिग्मा एबी बराबर समिसन आरए माइनस आरए इन्टु आरबी माइनस आरबी। यसको सम 1 माइनस 1 गऱ्यो भने चाहिँ हाम्रो एन्सर आउँछ। यो चाहिँ अब हामीले यतिकै सोल्युसन गर्न सक्दैनौँ, यसको लागि चाहिँ हामीहरूले टेबल बनाएरै गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीलाई रेफरेन्स डाटा चाहिन्छ। यो क्वेसनले दिएको क्वेसन भइहाल्यो र एक्सपेक्टेड रिटर्न अफ ए 14
0.5 छ, एक्सपायरी रिटर्न अफ बी बराबर 11% छ। यहाँसम्म केही प्रब्लम छ? छैन। यो क्वेसनले हामीलाई यो पार्ट क्वेसनले दिएकै छ, यो सुरुमा हामीले गरेका थियौँ। अब कोभेरेन्स निकाल्नको लागि हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि यति कुरा निकाल्नुपर्छ। सुरुमा प्रोबेबिलिटी राख्यौँ, 1 2 3 को प्रोबेबिलिटी राख्यौँ र के गर्छौँ अब भनेपछि आरए माइनस एक्सपायरी रिटर्न अफ ए गर्छौँ। रिटर्न अफ ए जस्तै यो 10% बाट के घटाउँछौँ? 14.5 घटाउँछौँ के। 10 माइनस 14.5 गर्दाखेरि माइनसमा 4.5, अब सेकेन्डमा 15 माइनस 14.5 गरेर 0.5 आउँछ, 20 माइनस 14.5 गरेर चाहिँ 5.5 आउँछ। यो गर्न सकिन्छ। आरबीमा पनि त्यही गरौँ। आरबी भनेको रिटर्न अफ बी भनेको -10 छ, -10 माइनस 11 गर्दाखेरि -21 हुन्छ। त्यसै गरी सेकेन्डमा 20 छ, 20 माइनस 11 गर्दाखेरि 9 र 30 माइनस 11 गर्दाखेरि के हुन्छ? 19 हुन्छ। अब के गरौँ भन्दाखेरि यसको र यसको मल्टिप्लाई भनेको के हो? कोभेरियन्स हो के। स्टोक ए र स्टोक बी को के हो? कोभेरियन्स हो। कोभेरियन्स निकाल्नको लागि हामी के गर्नुपर्छ? आरए माइनस इआरए र आरबी माइनस इआरबी को मल्टिप्लाई गऱ्यौँ भनेपछि हाम्रो कोभेरियन्स आउँछ र भ्यालु पुट गरिदिउँ र यसलाई चाहिँ के मल्टिप्लाई गरिदिनु पर्ने छ? हामीले प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिनु पर्ने छ। प्रोबेबिलिटीले मल्टिप्लाई गरिदिउँ। यो एन्सर -4.5 इन्टु -21 इन्टु 0.4 गर्दाखेरि हाम्रो आउँछ कति आउँछ? 37.8 आउँछ। त्यस्तै गरेर 0.3 इन्टु 0.5 इन्टु 9 गर्दाखेरि हाम्रो आउँछ 1.35। त्यस्तै गरेर 0.3 इन्टु 5.5 इन्टु 19 गर्दाखेरि हाम्रो आउँछ 31.35 र जोड्दाखेरि हामीहरूको आउँछ 17.5 आउँछ र यसरी हामीले के गर्न सक्छौँ? कोभेरियन्स निकाल्न सक्छौँ। र यो गर्दाखेरि यो टेबल परेन हामीहरूलाई, यो मेथडबाट गरेन, हामीले टेबल र मेथडबाट गऱ्यौँ, जसको एन्सर छ 17.5। अब भ्यालु पुट गर्न सकिन्छ। भ्यालु पुट गरिदिउँ। डब्लुए बराबर 0.7, सिग्मा ए बराबर 4.15 को स्क्वायर गऱ्यौँ, डब्लुबी बराबर 0.3, सिग्मा बी बराबर 17.58 को स्क्वायर गऱ्यौँ, प्लस क्वेसनको 2 इन्टु सिग्मा ए बराबर हाम्रो कति आएको छ? 17.5 आएको छ, इन्टु डब्लुए भनेको 0.7, डब्लुबी भनेको 0.3 गर्दाखेरि हामीहरूको एन्सर आउँछ 8.45। हाम्रो के आउँछ? हामीहरूको पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन आउँछ। पर्सेन्टेजमा लेखिदिन्छु मैले। अब रिटर्न बराबर हामीहरूको 13.45 आइरहेको छ र स्ट्यान्डर्ड डेभिएसन बराबर 8.45 आइरहेको छ। र हामीलाई क्वेसन सोध्छ वुड यु प्रिफर स्टोक ए, स्टोक बी और पोर्टफोलियो। अब हामीहरूलाई चुज गर्नुपर्ने छ स्टोक ए चुज गर्ने कि स्टोक बी चुज गर्ने कि पोर्टफोलियो चुज गर्ने भनेर आइरहेको छ। हामीले कुनै पनि स्टोकलाई चुज गर्दाखेरि त्यस स्टोकको रिस्कलाई एनालाइज गर्नु जरुरी छ। त्यस्तै गरेर रिटर्न कति छ जरुरी छ। र सिन्स रिस्कले रिस्कको पार्टबाट मात्रै एनालाइज गर्छ, रिटर्नले रिटर्नको पार्टबाट मात्रै एनालाइज गर्छ, त्यसले गर्दाखेरि हामीलाई भ्यालिड एन्सर नआउन सक्छ। त्यसैले रिस्क र रिटर्न दुईटालाई कम्पेरेटिभ स्टडी गर्ने हामीलाई एउटा टुल चाहिन्छ। त्यो टुललाई हामीले भन्छौँ कोएफिसिएन्ट अफ भेरिएसन। र कोएफिसिएन्ट अफ भेरिएसनकै आधारमै हामीले के गर्छौँ? कुनै पनि स्टकलाई चुज गर्छौँ। त्यसपछि कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुला हो रिस्क बाई रिटर्न, अर्थात् स्ट्यान्डर्ड डेभिएसन बाई एक्सपेक्टेड रिटर्न। त्यसपछि स्टक ए, स्टक बी र पोर्टफोलियोको कोएफिसिएन्ट अफ भेरिएसन निकालौँ। सुरुमा स्टक ए को निकालौँ। रिस्क बाई रिटर्न गर्दाखेरि हाम्रो एन्सर आउँछ 0.28। त्यस्तै गरेर बी को आउँछ 1.59। त्यस्तै गरेर सी को आउँछ हामीहरूको एन्सर 0.63। र यसलाई म समराइज गरेर लेखिदिन्छु। यहाँ मैले रिस्कको पार्ट पनि राखेको छु, रिटर्नको पार्ट पनि राखेको छु र रिस्क बाई रिटर्न भनेको कोएफिसिएन्ट अफ भेरिएसनको पार्ट पनि राखेको छु। स्टक ए को कुरा गर्ने भने चाहिँ रिस्क 4.5 छ, रिटर्न छ रिटर्न 14.5 छ र कोएफिसिएन्ट अफ भेरिएसन भनेको 0.28 दिएको छ। त्यस्तै गरी स्टक बी को कुरा गर्ने भने चाहिँ रिस्क यो केसमा रिस्क बढी छ, स्टक ए मा रिटर्न बढी छ, स्टक बी मा रिस्क बढी छ र पोर्टफोलियोमा रिटर्न बढी छ। अब यहाँ कन्फ्युजन हुन सक्छ। यस्तो अवस्थामा हामीले रिटर्न कोएफिसिएन्ट अफ भेरिएसन निकालेका छौँ। स्टक ए को 0.28, स्टक ए को 0.28, स्टक बी को 1.59 र पोर्टफोलियोको 0.63। यस्तो अवस्थामा कोएफिसिएन्ट अफ भेरिएसन भनेको के हो? पर युनिट रिस्क हो। जुन सीबी जति कमायो, सीबी जति कमायो त्यति राम्रो। यो केसमा सबैभन्दा सीबी कसको कमाएको छ? स्टक ए को आएको छ। त्यसैले हामीले कुन प्रोजेक्टलाई चुज गर्छौँ? स्टक ए लाई चुज गर्छौँ। ल्याङ्ग्वेजमा लेख्दिउँ। वी चुज प्रोजेक्ट ह्याभिङ लोएस्ट पर युनिट रिस्क सिन्स सीबी ए इज द लोएस्ट वी प्रिफर स्टक ए भनेर भन्छौँ। अब के बुझ्न जरुरी छ भन्दाखेरि कोएफिसिएन्ट अफ भेरिएसनमा हामीले बढी आउनेलाई चुज गरिन्न, सबैभन्दा जसको कम सीबी आउँछ त्यसलाई चुज गर्छौँ। त्यसले के जनाउँछ भन्दाखेरि त्यसमा पर युनिट रिस्क चाहिँ के छ? सबैभन्दा कम छ। आशा छ तपाईँले मैले भन्न खोजेको कुरा बुझ्नुभएको होला। खालको कन्फ्युजन छ भने तपाईँले फेसबुकमा मलाई सोध्न सक्नुहुन्छ अथवा यसै भिडियोको कमेन्टमा गएर पनि तपाईँले मलाई जानकारी गराउन सक्नुहुन्छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। त्यतिन्जेलसम्म राम्रोसँग तयारी गर्नुहोस्। थ्याङ्क यू।